So last year in March, I uploaded a video about M2 Mac Mini. I want to test my views. I know just like any of my other videos, but now Apple has updated that with M4. This one is much more compact, more powerful, and more capable. Today video, we will unbox it. We will do all the benchmarking tests, and I will try to convince you why this is the best deal that Apple has ever given. Which one should you get and which one should you skip? So without any further delay, let's get started. So this is the Mac Mini and मैले चाहिँ कम्पेरिजनको लागि साइडमा एउटा Apple TV को बक्स पनि ल्याएर राखेको छु. This is the actual size. This one is not that big compared to the Apple TV. So this is the Apple को setup box. त्यतिकै त्योभन्दा हल्का मात्र ठुलो छ यो. अनि I also have a magic keyboard to go with this one. Okay. Let me unbox it real quick. Okay, so real size to झन् सानो छ यसको. Let me peel this thing off. Okay, so box one of the धेरै नै सानो रहेछ. Okay, let's compare it with Apple TV. यसको अगाडि हल्का ठुलो चाहिँ देखिँदो रहेछ Apple TV को अगाडि when you compare it. So let's see what else do we get in the box. खासै केही छैन, एउटा power cable to power this up अनि हल्का paperwork. So that's all that you get in the box. Okay, so talking about the physical overview, अगाडिपट्टि हामीले दुईटा USB-C पोर्ट पाउँछौँ. So this is USB 3, so you will get transfer speeds up to 10 Gbps. यसपछि हल्का सानो एउटा LED लाइट छ अनि यसमा छ हेडफोन ज्याक. अरु साइड पुरै क्लीन छ, माथिपट्टि एप्पलको लोगो. ब्याकपट्टि हेर्ने भने you will get the power connection port. त्यसपछि 1 Gbps सपोर्ट गर्ने इथरनेट पोर्ट गिगाबिट अनि यसलाई चाहिँ 10 Gbps सम्म पनि कन्फिगर गर्नु मिल्छ, बट यु हेभ टु पे अराउन्ड लाइक $100 मोर फर द्याट. त्यसपछि HDMI 2.1, त्यसपछि तीनटा थन्डरबोल्ट 4 सपोर्ट गर्ने टाइप सी पोर्ट र यसबाट चाहिँ ट्रान्सफर स्पिड अप टु 40 Gbps सम्म सपोर्ट गर्छ. र यदि यो चाहिँ बेस मोडल हो, इफ यु गो विथ दि M4 Pro भएको म्याक मिनी, you will get Thunderbolt 5. M4 Pro लियो भने चाहिँ it will support transport speeds up to 120 Gbps तर यसमा चाहिँ 40 Gbps सम्म मात्र सपोर्ट गर्छ. You can hook 3 external displays up to 6K, हजुरले 8K 60 Hz सम्म पनि गर्नु मिल्छ, 4K 120 Hz. There are different configuration which you can go with for this Mac Mini. Bottom पट्टि हेर्ने भने चाहिँ the controversial power button. So power button चाहिँ पछाडिपट्टि बटममा छ. सो तर म्याकमा खासै पावर बटन युज गरिराख्नु पर्दैन. त्यसपछि तलपट्टि हामीले यो भेन्ट देख्छौँ. एक साइडबाट चाहिँ यसले कोल्ड एयर इन्टेक गर्छ भने अर्कोबाट चाहिँ तातो हावा फाल्ने काम गर्छ. र पहिलाको म्याक मिनीहरुमा और म्याक स्टुडियोहरुमा चाहिँ यो साइडमा हुन्थ्यो भेन्ट. तर अब यो पालि चाहिँ यहाँपट्टि स्पेस नभएको कारण हामीले भेन्ट चाहिँ बटममा पाउँछौँ. सो द्याट्स अल फर द फिजिकल ओभरभ्यू. वेट एकदमै सानो कम छ यसको, अराउन्ड लाइक 670 ग्राम्सको हो यो बेस मोडलको. त्यो सँगसँगै लेट्स टेक अ लुक एट द न्यू म्याजिक किबोर्ड. सो यो चाहिँ टाइप सी पोर्ट भएको रिसेन्टली अपडेटेड किबोर्ड हो एप्पलको तर्फबाट आउने. एन्ड दिस इज द वान विथ द टच आइडी. ओके, there you go. Oops. We get some paperwork, braided type C cable, अनि रहेको छ magic keyboard. It's really light, तर aluminum finish भएको भएर it does feel premium. MacBook को जस्तै सिमिलर छ, यहाँपट्टि पावर बटन और टच आइडी हामीले यहीँ पाउँछौँ. So let me hook this Mac Mini with this display अनि त्यसपछि हामी यसलाई सेटअप गरेर we will look into the benchmarking setup or scores है त. So Mac Mini is getting updated. त्यति बेलासम्म let me explain why this Mac Mini M4 at this price is such a big deal है त. So Apple ले लास्ट जेनेरेसनको Mac Mini भनेको M2 वाला Mac Mini थियो, M2 र M2 Pro भएको. And those were with a similar design. Intel को मा जुन डिजाइन थियो, Intel को चिपहरु हुँदा त्यही सेम डिजाइन थियो. So it was a bit bigger र त्यसमा एकदम अनयुज स्पेसहरु पनि एकदम धेरै थियो. So this time Apple ले चाहिँ around after 15 to 13 years
म्याक मिनीको डिजाइन चेन्ज गरेको छ. नाउ यु गेट इट इन अ कम्प्याक्ट प्याकेज. 5x5 इन्चको यसको विथ रहेको छ भने 2 इन्चको हाइट छ. सो अब पर्फर्मेन्सको कुरा गर्ने भने चाहिँ ड्यु टु एप्पल इन्टेलिजेन्स, एप्पलले अबदेखि आफ्नो सबै म्याक डिभाइसहरू चाहिँ 16 GB ऱ्यामदेखि स्टार्ट गर्ने भएको छ. सो दिस म्याक मिनी एट द प्राइस ट्याग अफ 599 बेस 16 GB ऱ्याम कन्फिगरेसनमा आउँछ. स्टोरेज त अझै पनि 256 छ, त्यसको बारेमा एकछिनमा कुरा गरौँला. र 16 GB ऱ्याम विथ M4 चिप जुनमा चाहिँ हामीले 10 कोर CPU पाउँछौँ विथ 4 पर्फर्मेन्स कोर एन्ड 6 एफिसियन्सी कोर्स. इफ यु गो विथ M4 Pro त्यो चाहिँ अराउन्ड $1300 स्टार्ट हुन्छ. र त्यहाँ चाहिँ हामीले 8 पर्फर्मेन्स कोर्स र 4 एफिसियन्सी कोर्स पाउँछ. सो इट्स 12 कोर CPU. यो बेला एकदम धेरै अपग्रेड पनि गर्दै जानु मिल्छ. तर लेट मी एक्सप्लेन वाइ द बेस मोडल इज द बेस्ट डिल. मैले जहिले पनि भने जस्तै इफ यु हुकअप एजुकेसन डिस्काउन्ट हजुरले चाहिँ यो म्याक मिनी 499 मै पाउनुहुन्छ. एट द्याट प्राइस M4 चिप इज रियली पावरफुल. आई विल लिङ्क अ भिडियो जहाँ चाहिँ यसको टेयर डाउन भएको छ. यु क्यान सी कसरी कम्प्याक्ट बनाएको छ. यु गेट रिमुभेबल स्टोरेज. एकदम इजी त छैन तर यु क्यान अपग्रेड द SSD इफ यु वुड लाइक. हल्का टिङ्करिङ गर्नु पर्यो त्यसको लागि. स्पिकर्सहरू पनि पहिलाभन्दा राम्रो इम्प्रुभ भएको स्पिकरहरू छ. यसमा स्पिकर पनि छ, थन्डरबोल्टको सपोर्ट, पछाडि 3टा USB-C अनि इथरनेट ज्याक. अब यसलाई चाहिँ एकदम धेरै कस्टमाइज पनि गर्न सक्नुहुन्छ हजुरले थ्रु आउट द एप्पल वेबसाइट. तर त्यो गर्न थाल्यो भने एकदम धेरै एक्सपेन्सिभ हुन जान्छ. इफ यु वान्ट 256 GB को सट्टा हजुरलाई 512 GB चाहियो भने यु हेभ टु पे $200 एक्स्ट्रा. हल्का ऱ्याम अझै बढाउने हो भने चाहिँ अझै 200-300 पे गर्नुपर्छ. सो मलाई चाहिँ के लाग्छ भने बेस मोडलको M4 म्याक मिनी 256 GB स्टोरेज र 16 GB ऱ्याम भएको, यु क्यान युज अ एक्सटर्नल SSD. Let me show you if I have. यस्तो खालको थन्डरबोल्ट सपोर्ट गर्ने SSD अराउन्ड $70 to $80 मा आउँछ. यो चाहिँ क्रुसोलको X9 Pro 1TB को SSD हो. यु क्यान जस्ट युज द टाइप सी पोर्ट हजुरले म्याक मिनीको पछाडि सेटअप गरेर राख्दै पनि भयो. इफ खासै धेरै पर्फर्मेन्स हेभी कामहरू गर्दै हुँदैन भने चाहिँ अगाडिको टाइप सी पोर्टमा पनि मजाले हालेर युज गर्नु मिल्छ. सो द्याट विल बी अ मच बेटर डिल. आई थिङ्क अपडेट भइसकेको छ. लेट्स रिस्टार्ट इट एन्ड लेट्स लुक इन्टु द बेन्चमार्किङ स्कोर्स. ओके, सो द इनिसियल टेस्टिङ हेज बिन डन इन दिस मसिन. हामी चाहिँ गिग बेन्चदेखि स्टार्ट गर्छौँ. सो बेन्चमार्किङ एप्सहरू चाहिँ के हो भने चाहिँ यिनीहरूले चाहिँ CPU इन्टेन्सिभ GPU इन्टेन्सिभ टास्कहरू रन गरेर हजुरको चिप र हजुरको कुनै एउटा डिभाइसलाई चाहिँ एउटा स्कोर दिन्छ. सो यु क्यान ट्राई इट विथ यो फोन, हजुरसँग भएको ल्यापटप, कम्प्युटर जुनमा पनि ट्राई गर्न सक्नुहुन्छ. सो वी आर स्टार्टिङ विथ गिग बेन्च. गिग बेन्चमा यसको सिङ्गल कोर स्कोर रहेको छ 3866. र यो चाहिँ म्याकमा मात्र नभएर अहिले मार्केटमा अभाइलेबल कुनै पनि प्रोसेसरभन्दा बेटर स्कोर हो फर द सिङ्गल कोर. यो सिङ्गल कोर स्कोरले चाहिँ हजुरको सानो कामहरू गर्दा एप ओपनिङ स्पिड, एप क्लोजिङ स्पिड, फोटोहरू लोड गर्ने, वेबसाइटहरू लोड गर्ने, त्यस्तो खालको पर्फर्मेन्सहरू चाहिँ यसले डिटरमाइन गर्छ. एन्ड मल्टिकोर इज अराउन्ड 14,000. त्यो चाहिँ त्यति धेरै बेटर होइन. सो आई चेक अन युट्युब देयर आर सम अफ द स्क्रिनसट द्याट आई ह्याभ. जब मान्छेहरूले चाहिँ यसलाई अरू कुनै जस्तै M2सँग कम्पेयर गर्ने हो भने यसको सिङ्गल कोर स्कोर इट्स अलमोस्ट 37% बेटर गिग बेन्चमा. त्यो सँगसँगै नेक्स्ट वी हेभ द स्क्रिनसट फर मल्टिकोर पर्फर्मेन्स. मल्टिकोर पर्फर्मेन्सले चाहिँ मेनली अलि हेभी टास्कहरूको पर्फर्मेन्स चेक गर्छ हजुरको सिस्टमको. हेयर वी हेभ 36% को इन्क्रिज कम्पेयर टु M2. त्यो सँगसँगै अब हजुरले M4 को बेस यो $500 को डेस्कटप कम्प्युटरको पर्फर्मेन्स कम्पेयर गर्दा चाहिँ हजुरको मल्टिकोर पर्फर्मेन्स लास्ट इयरको M3 Pro बराबरको आउँछ. M3 Pro को ल्यापटपहरूको स्टार्टिङ प्राइस नै अराउन्ड $1,900 को अराउन्ड थियो. सो त्यतिको प्राइस पनि भएको उसलाई डिभाइसहरूलाई चाहिँ टक्कर दिइरहेको छ अहिले. अब नेक्स्ट स्क्रिनसट द्याट वी हेभ इज comparing it with Intel and AMD को CPU को single core performance. So these are one of the top of the line CPUs that Intel and AMD right now have. मैले चाहिँ यसको प्राइस चेक गरेको थिएँ. सो यु क्यान सी यो सेम प्रोसेसरको प्राइस नै $444 हो. सो इट्स समवाट सिमिलर टु होल म्याक मिनीकै प्राइसमा पर्ने चिपहरूको भन्दा पनि यसको सिङ्गल कोर पर्फर्मेन्स चाहिँ यति बेटर रहेको छ. नेक्स्ट वी हेभ सम अफ द कम्पेरिजन्स विथ द M4 Pro. सो GPU पर्फर्मेन्स चाहिँ हल्का यसको विकर साइडमा रहेको छ इफ यु कम्पेयर इट विथ दि M4 Pro चिपहरू. बिकज अब 10 कोर GPU चाहिँ यतापट्टि 16 छ. त्यही भएर पनि हजुरले M4 Pro भएको म्याक मिनी लिनुभयो भने चाहिँ विच स्टार्ट्स अराउन्ड $1,299. त्यसको पर्फर्मेन्स चाहिँ अलमोस्ट 55% बेटर हुनेछ वेन यु कम्पेयर द GPU. एन्ड द लास्ट स्क्रिनसट द्याट आई हेभ इज फर दि मल्टिकोर CPU पर्फर्मेन्स. CPU पर्फर्मेन्स पनि हाम्रो स्कोर हाम्रो पनि अराउन्ड 14,000 नै थियो स्कोर. So we have 14,900. जबकि M4 Pro को स्कोर अराउन्ड 20,000 सम्म पुग्दो रहेछ. So those are few of the Geekbench benchmarking scores. Next I also ran disk speed test.
अब यो राइट चाहिँ अराउन्ड 2500 सम्म गएको थियो ड्युरिङ डिफ्रेन्ट टेस्ट। रिड एन्ड राइट स्पिडले चाहिँ हजुरले कुनै एपहरू इन्स्टल गर्दा, भिडियो एडिटिङ गर्दा, गेमहरू चलाउँदा और फाइल ट्रान्सफर गर्दा चाहिँ हजुरको एसएसडीको स्पिड कतिको छ त्यसले धेरै डिटर्माइन गर्छ। यो धेरै राम्रो भयो भने चाहिँ यसलाई एज अ स्वप मेमोरी पनि युज गर्नु मिल्छ। जस्तै हजुरको डिभाइसको ऱ्याम थोरै छ भने एज अ एसएसडीलाई पनि फर अ सर्टेन टाइम ऱ्याम जसरी युज गर्न सक्छौँ। सो म्याकले चाहिँ एकदम राम्रोसँग धान्छ त्यो काम चाहिँ। यदि हजुरले M4 Pro और 256 भन्दा बढी स्टोरेज भएको भेरिएन्टहरू लिँदै अझै जति स्टोरेज थपिँदै जानुहुन्छ हजुरले आफ्नो म्याकमा त्यति नै रिड एन्ड राइट स्पिड राम्रो हुँदै जान्छ। नेक्स्ट वी हेभ सिनेबेन्स। खासै राम्रो स्कोर आएको थिएन हाम्रो सीपीयूको क्यालकुलेट गर्दा यसमा चाहिँ 13,000 र 2060 छ। सिङ्गल कोर त वान अफ द बेस्ट नै छ अझै पनि, तर मल्टी कोर हेर्ने हो भने चाहिँ धेरै राम्रो छैन। इन्टेल र एएमडीको प्रोसेसरहरू धेरै अगाडि छ योभन्दा। द लास्ट थिङ द्याट आई टेस्ट वाज फर दि भिडियो एडिटिङ। टुजेट सिस्टमले चाहिँ 4K 10 बिट UHD 8K भिडियो डिफ्रेन्ट भिडियोहरू चलाएर बेन्चमार्कहरू रन गर्छ। सो दिस वाज द स्कोर द्याट वी गट। अब यो चाहिँ भिडियो एडिटिङको स्कोर यदि हजुरले कम्पेयर गर्न चाहनुहुन्छ भने सो हेयर्स अ चार्ट। यसमा हेर्दा चाहिँ हामीले के पाउँछ भने हाम्रो स्कोर पनि अराउन्ड 5761 छ। यो कम्पेयर गर्दा यसमा पनि म्याक प्रो M4 भएको म्याक मिनी प्रोको पनि स्कोर अराउन्ड त्यही रेन्जमै रहेछ। यसलाई जित्ने अहिलेको एप्पलको चिप भनेको एउटा M2 अल्ट्रा म्याक्स स्टुडियो। यसको त प्राइसिङ अराउन्ड 4-5,000 सम्म जान्छ होला। अनि M4 म्याक्स भएको म्याकबुक प्रोहरूको स्कोर बढी छ। सो दोज वेयर अल द बेन्चमार्किङ स्कोर्स। सो इन सर्टमा भन्नुपर्दा यस दिस स्मल M4 म्याक मिनी इज रियली केपेबल। हजुरले एकदम लाइक यसलाई चाहिँ आफ्नो स्टार्टिङ पोइन्ट जस्तो युज गर्न सक्नुहुन्छ। इफ यु आर इन्टु फोटो एडिटिङ, इफ यु आर इन्टु भिडियो एडिटिङ, हजुरले धेरै हेभी लोड जस्तै 4K क्लिपहरू पनि मजाले ह्यान्डल गर्छ यसले। हजुरले अब लाइक कन्टेन्ट क्रिएसनतिर जान खोजिराख्नु भएको छ, यु हेभ अ मोनिटर किबोर्ड भने वान अफ द बेस्ट डिल नै हो 2024 को एप्पलको तर्फबाट। सो आई एम रियली इम्प्रेस विथ दिस स्मल डिभाइस। र मैले अघि भने जस्तै स्टोरेज माइट बी अ प्रब्लम। मैले यो मेरो इनिसियल टेस्टिङमा एपहरू इन्स्टल गर्दा नै अब यसमा 170 समथिङ GB मात्र स्टोरेज बाँकी छ। सो मैले अघि सजेस्ट गरे जस्तै यु क्यान युज अ फास्टर पर्फर्मिङ SSD, just connect it with a USB. अब audio, actually audio पनि सुनाइदिउँ है त्यसको। But I don't want to discount what the M4 chip can do, at least in the area of game. अब मैले यसलाई मेरो मोनिटरको स्पिकरबाट चलायो भने चाहिँ you will see the difference when the game is properly optimized for the Mac. Apple has सो यति सानो कम्प्याक्ट सेटिङमा पनि स्पिकर राम्रो दिएको छ। अर्को मलाई मन परेको भनेको अगाडिपट्टि भएको यो 3.5mm ज्याक। यु क्यान इजिली हुक अप एनी अफ योर हेडफोन्स, जस्ट युज दि 3.5mm ज्याक एन्ड यु आर गुड टु गो। सो पोर्ट्सको केही पनि कमी छैन। यु क्यान अलवेज हुक अ टाइप सी डक ओर अ हब पछाडिपट्टि। And I think this is a really good deal from Apple. So if you are looking to get into the Mac ecosystem, यदि हजुरलाई फोटो एडिटिङको लागि, भिडियो एडिटिङको लागि अरू कुनै जस्तै सफ्टवेयर डेभलपमेन्टको लागि पनि यो वान अफ द बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। एट दिस प्राइस हजुरले 16 GB ऱ्यामदेखि स्टार्ट भइरहेको छ। कोडिङ पर्फर्मेन्सहरू यसमा मजाले गर्न सक्नुहुन्छ। एप डेभलपमेन्टहरू त्यही हो। स्टोरेज क्यान बी अ बोटलनेक, र डोन्ट गो विथ द हायर स्टोरेज भेरिएन्ट है। इफ यु थिङ्क यु निड अ रियली पावरफुल कम्प्युटर, इदर गो विथ M4 Pro। तर म्याक मिनीको हायर स्टोरेज भेरिएन्ट चाहिँ नलिनु भन्छु म, किनभने प्राइस एकदम छिटो बढ्दै जान्छ त्यो भएपछि। सो इट्स अलवेज बेटर टु गेट द बेस मोडल विथ दिस वान, अनि एउटा एक्सटर्नल फास्ट SSD। सो द्याट वाज अल फर दिस भिडियो। हजुरलाई भिडियो कस्तो लाग्यो डु लेट मी नो इन द कमेन्ट सेक्सन बिलो। एन्ड म्याक मिनीको बारेमा अरू केही क्वेसन र क्वेरी छ भने पनि तल कमेन्टमा भन्न नबिर्सनु। एन्ड आई विल क्याच यु अल इन माई नेक्स्ट भिडियो।